कालापानी नेपालको सुदूरपश्चिमको दार्चुला जिल्लाको उत्तर पश्चिम अवस्थित भूभाग हो, जहाँ नेपाल सरकारको असहमतिका बीच भारतले आफ्नो सुरक्षा फौज तैनात गरेको छ। लिपियाधुरादेखि लिपुलेखसम्म 310 वर्ग किलोमिटर क्षेत्र भारतले कब्जा गरी नेपाली भूमि कालापानीमा भारतीय सैनिक तैनात गरेको छ। त्यसपछि थप 62 किलोमिटर पूर्व आइसकेको छ। यसरी नै सो क्षेत्रमा मात्रै भारतले 372 किलोमिटर नेपाली भूमि कब्जा गरिसकेको छ। जारी गरिएको नयाँ नक्सामा पनि नेपालको भूभाग लिपियाधुरा, कालापानी र लिपुलेख क्षेत्रलाई आफ्नो तर्फ देखाएपछि फेरि भारतप्रतिको जनाक्रोश चुलिएको थियो। वर्षौंदेखि नेपाली भूमि अतिक्रमण गरेको भारतले आफ्नो कदम नसच्याएपछि सडकमा चर्को नारा लागेको थियो। सरकारले यो भूभाग नेपालकै हो भन्दै वक्तव्य समेत जारी गरेको छ। जब जब सीमा मिचिएको खबर आउँछ तब तब सडक प्रदर्शनदेखि राजनीतिक वक्तव्यबाजीको यो श्रृङ्खला वर्षौंदेखि चल्दै आएको छ। केही दिन माहौल तात्छ अनि बिस्तारै सेलाउँदै जान्छ। न नेपालको भूमि फिर्ता आउँछ, न यो मुद्दामा टुङ्गो पुर्याउने गरी हाम्रो राज्य संयन्त्र नै क्रियाशील रहन्छ। वर्षौंदेखि यही नियतिको बन्धनमा सुस्ता र कालापानी पर्दै आएको छ। आखिर के हो त कालापानी? कालापानी नेपाल, भारत र चाइनाको सीमावर्ती क्षेत्र हो। भारतले यो क्षेत्रलाई आफ्नो उत्तराखण्डको हिस्सा बताउँछ, जबकि नेपाल दार्चुलाको हिस्सा। मुख्य विवाद यही हो। आखिर यो कुराको विवाद कसरी सुरु भयो त? कुरा सुरु हुन्छ सुगौली सन्धिदेखि। सन् 1814 नेपाल अंग्रेज युद्ध भएको थियो र नेपाल हारको सङ्घारमा पुगेको कारण युद्ध रोक्न सन्धि गरिएको थियो। सन् 1816 नेपाल र ब्रिटिस बीच एउटा सन्धि भयो, जसलाई सुगौली सन्धि भनिन्छ। सुगौली सन्धि नेपाल र तत्कालीन इस्ट इन्डिया कम्पनी बीच भएको सम्झौता हो, जसबाट नेपाल अंग्रेज युद्ध विधिवत रूपमा समाप्ति भएको थियो। यो सन्धिमा नेपालले आफ्नो अधीनस्थ भूमिको 2/3 भूभाग गुमाउनु परेको थियो। सन् 1816 सन्धिपछि सीमाङ्कन गरिएको थियो र त्यो बेला महाकाली नदीलाई आधार मानेर सीमाङ्कन गरियो। महाकाली नदी वारी नेपाल र महाकाली नदी पारी भारतको भूमि हुने गरी सीमा छुट्याइएको थियो र मुख्य समस्या यहीँबाट सुरु भयो। त्यति बेला जुन ठाउँलाई महाकाली नदी भनेर उल्लेख गरिएको थियो, त्यो नदीलाई इन्डियाले अर्कै नदीको नाममा सीमा मिच्दै मिच्दै यता सर्दै सर्दै आइरहेको छ। जबकि महाकाली नदी तरेर भारतीय सीमावारी आउँदा पनि हामी नेपालीले केही गर्न सकेका छैनौँ। महाकाली नदी भन्दा यताको भाग नेपालको हुने भनेर सन्धि गरेपछि अवश्य पनि कालापानी हाम्रै हो। सन् 1962 भन्दा अगाडि भारतले पनि यो भूमिलाई नेपाल नै मानेको थियो, तर सन् 1962 भारत र चीनको सीमा विवाद अथवा युद्ध भएका कारण सन् 1962 चाइनासँग लड्नको लागि इन्डियाले नेपाली भूमिमा आफ्नो पोस्ट स्थापना गरेको थियो। तर त्यसपछि नेपाली माटो लुस्न तम्सिएको भारतीय सैनिकले त्यो भूमि छोडेनन्। वास्तविक काली नदीलाई अर्कै नाम दिएर काली नदी घोषणा गरेर नेपाली भूमिमा पैताला बजारे। यो क्षेत्र नछोड्नुको प्रमुख कारण त्यहाँको भौगोलिक अवस्था पनि हो। सो क्षेत्र उचाइमा भएको कारण इन्डियन सैनिकहरूलाई चाइनाका आर्मीहरूको गतिविधि निहाल्नको लागि सजिलो हुने गर्दछ। कोसौं पर रहेका चाइनिज सैनिकहरूले कुनै हरकत गरेमा तुरुन्त अग्लो ठाउँबाट देखिने हुनाले उनीहरूले त्यहाँ आफ्नो सैनिक क्याम्प स्थापना गरेका थिए। आफ्नो भूमिमा चाइनाको हमला जोगाउन नेपाली भूमि लम्किएको भारतीय सैनिकले पछाडि फर्किन जानेनन्। नेपाली मात्र होइन, धेरै भारतीयलाई नै थाहा छ कि कालापानी नेपालकै हो भनेर। तर सोझो छिमेकी हुनुको फाइदा इन्डियाले राम्ररी लिन जानेको छ। आफ्नो सीमा सुरक्षाको डरले थुरुरु कामेको भारत हाम्रो नेपाली भूमिमा टेकेर चाइनाको नाक मुख हान्न चाहन्छ। नेपाली भूभागमा भारतले सीमा सुरक्षा फौज तैनात गरेको र कृत्रिम नदी बनाएको ठाउँलाई कालापानी नाम दिएको हो, जसको स्थानीय नाम तिल्सी हो।
इस्ट इन्डिया कम्पनी र नेपाली पक्षबीचको सहमतिमा जारी गरिएका नक्साहरूमा लिपियाधुराबाट उत्पन्न हुने नदीलाई नै महाकाली नाम दिएको छ र त्यसैलाई सीमा कायम गरिएको छ। कालापानी र लिपियाधुराको बीचमा कुटी, गुन्जी, छाङ्गारू गरी 3वटा गाउँ पर्दछन्। ती गाउँको जनगणना, मालपोत सङ्कलन र अरू दस्तावेजहरू पनि उपलब्ध छन्, जसले यो भूमि निर्विवाद रूपमा नेपालको हो भन्ने स्पष्ट हुन्छ। त्यसैले कालापानी भन्दा 30 किलोमिटर उत्तर पश्चिम अवस्थित लिपियाधुराबाट यस नदीको उत्पत्ति हुने अडान नेपाली पक्षको रहँदै आएको छ। तर भारतले 1950 को दशकमा तिल्सा क्षेत्रमा आफ्नो सुरक्षा फौज तैनात गरी त्यही ठाउँलाई कालापानी नाम दिई महाकालीको उत्पत्ति स्थलको रूपमा समेत त्यहीँको एउटा सानो खोल्छोलाई देखाउँदै आएको छ। वास्तविक महाकालीलाई कुटियाङ्दी भनी पछिल्ला भारतीय नक्साहरूमा उल्लेख गरेको पाइन्छ। यो सीमा विवाद हटाउने 2टा मात्रै उपाय छन्, एउटा कूटनीतिक निकास, अर्को युद्ध। युद्धको बाटोभन्दा कूटनीतिक निकास नै आजको खाँचो हो। सम्बन्धित निकाय, जनता अनि असल छिमेकीको नाताले भारतले यो विषयमा टुङ्गो लगाउनु पर्ने देखिन्छ।